मेरा प्यारा देशवासी नमस्कार। हामीले देखिरहेछौं कि कुन प्रकारले देशले सम्पूर्ण ताकत लगाएर कोविड 19 विरूद्ध संघर्ष गरिरहेको छ। अघिल्लो 100 वर्षमा यो सबैभन्दा ठूलो महामारी हो अनि यस्तो पेन्डेमिकको बीचमा भारतले अनेक प्राकृतिक आपदाहरू पनि डटेर सामना गरेको छ। यस क्रममा साइक्लोन अम्फान आयो, साइक्लोन निसर्ग आयो, अनेक राज्यहरूमा बाढ आए, साना ठूला अनेक भूकम्पहरू आए, भूस्खलनहरू भए। हाल भर्खरै 10 दिनमा नै देशले फेरि पनि दुईवटा ठूलो साइक्लोनको सामना गर्यो। पश्चिमी तटमा साइक्लोन ताउते अनि पूर्वी कोस्टमा साइक्लोन यास। यी दुईवटा चक्रवातहरूले कैयौं राज्यहरूलाई प्रभावित तुल्याए। देश अनि देशका जनताले यीहरूसित सम्पूर्ण ताकतले लड्यो अनि कम्ती भन्दा कम्ती जनहानी भयो। अब हामी अनुभव गरिरहेछौं कि अघिल्लो वर्षहरूको तुलनामा धेरै भन्दा धेरै मानिसहरूको प्राण बचाउन सकिएको छ। विपदको यस कठिन अनि असाधारण परिस्थितिहरूमा साइक्लोनबाट प्रभावित भएका सबै राज्यका मानिसहरूले जुन प्रकारले साहसको परिचय दिएका छन्, यस संकटको घड़ीमा बडो धैर्यको साथमा अनुशासनबद्ध संघर्ष गरेका छन्। म आदरपूर्वक हृदयपूर्वक सबै नागरिकहरूको सराहना गर्न चाहन्छु। जुन मानिसहरूले अघि बढेर त्राण अनि बचाउको कार्यमा भाग लिए, यस्ता सबै मानिसहरूको जति सराहना गरे त्यति नै कम हुन जान्छ। म उनीहरू सबैलाई सेल्युट गर्छु। केन्द्र राज्य सरकारहरू अनि स्थानीय प्रशासन सबै एकसाथ मिलेर यस आपदको सामना गर्नमा जुटेका छन्। म उनीहरू सबै मानिसहरूप्रति आफ्नो संवेदना व्यक्त गर्छु जसले आफ्नो नजिकको सम्बन्धलाई गुमाई पठाएका छन्। हामी सबै यस संकटको समयमा ती मानिसहरूका साथमा दहरोपनासितले उभिएका छौं जसले यस आपदको नोक्सानलाई झेलेका छन्। मेरा प्यारा देशवासी, चुनौती कति नै ठूलो किन नहोस्, भारतको विजयको संकल्प पनि सधैँ त्यति नै ठूलो रहँदै आएको छ। देशको सामूहिक शक्ति अनि हाम्रो सेवाभावले देशलाई हरेक तूफानबाट बाहिर निकालेको छ। हालैका दिनहरूमा हामीले देख्यौं कि कसरी हाम्रा डाक्टर्स, नर्सेस अनि फ्रन्ट लाइन्स वरियर्सले आफ्नो स्वयंको चिन्ता छोडेर दिनरात काम गरे अनि आज पनि गरिरहेका छन्। यी सबैको माझमा कैयौं मानिसहरू पनि छन् जसले कोरोनाको सेकेण्ड वेभसित लड्नमा धेरै ठूलो भूमिका निर्वाह गरेका छन्। मसित मन की बातका कैयौं श्रोताहरूले नमो एपमा अनि पत्रद्वारा यी वरियर्सको बारेमा चर्चा गरिदिन आग्रह गरेका छन्। साथीहरू, जब सेकेण्ड वेभ आयो, अचानकसित अक्सिजनको माग कैयौं गुणा बढेर गयो त धेरै ठूलो च्यालेन्ज थियो मेडिकल अक्सिजनलाई देशको दूर सुदूर क्षेत्रहरूमा पुर्याउनु आफै आफमा ठूलो चुनौती थियो। अक्सिजन ट्याङ्कर धेरै छिटो चल्यो। सानो पनि गल्ती होस् त त्यहाँ धेरै ठूलो विस्फोटको खतरा बनिरहन्छ। इण्डस्ट्रियल अक्सिजनको उत्पादन गर्ने धेरैवटा प्लान्ट देशको पूर्वी हिस्साहरूमा छन्। त्यहाँबाट अर्को राज्यमा अक्सिजन पुर्याउनका लागि पनि कैयौं दिन समय लाग्छ। देश अघि आएको यो चुनौतीहरूमा देशलाई सहायता गरे क्रायोजेनिक ट्याङ्कर चलाउने ड्राइभर्सले, अक्सिजन एक्सप्रेसले, एयरफोर्सका पाइलट्सले, यस्ता अनेक व्यक्तिहरूले युद्ध स्तरमा काम गरेर हजारौं लाखौं मानिसहरूको प्राण बचाए। आज मन की बातमा हामीसित यस्तै एकजना साथी जोडिएका छन्, यूपीको जौनपुरका निवासी श्रीमान दिनेश उपाध्यायज्यू। दिनेशजी नमस्कार। सरजी प्रणाम। सबैभन्दा पहिले त म चाहन्छु कि तपाईँहरूले आफ्नो बारेमा मलाई अवश्य भन्नुहोला। सर, मेरो नाम दिनेश बाबुलनाथ उपाध्याय हो। म गाउँ हसनपुर, पोस्ट जमुआ, जिल्ला जौनपुरको निवासी हुँ सर। उत्तर प्रदेशबाट हौ? हजुर हजुर सर हजुर। अनि सर, मेरो एउटा छोरो छ, दुईजना छोरीहरू, पत्नी अनि आमा बाबु। अनि तपाईँ के गर्नुहुन्छ? सर, म अक्सिजनका ट्याङ्कर चलाउँछु सर, लिक्विड अक्सिजनको। नानीहरूको पढाइ ठिक हुँदैछ त? हजुर सर, नानीहरूको पढाइ ठिक चल्दैछ। दुवैजना छोरीहरू पनि पढ्दैछन् अनि मेरो छोरो पनि पढिरहेको छ। उनीहरूको यो अनलाइन पढाइ पनि ठिकसित चलिरहेको छ? हजुर सर हजुर सर, राम्रै तरिकाले गरिरहेका छन्। अहिले छोरीहरू पनि पढिरहेका छन्, अनलाइनमा नै पढिरहेका छन् सर। सर, 15 देखि 17 साल भयो सर
म अक्सिजनको ट्याङ्कर चलाउँछु सर। ठिक, तपाईँले यो 15-17 सालदेखि केवल अक्सिजन लिएर जानुहुन्छ भने तपाईँ केवल ट्रक ड्राइभर हुनुहुन्न, तपाईँ एक प्रकारले लाखौं मानिसहरूको ज्यान बचाउनमा लागि पर्नु भएको छ। सर मेरो काम नै यस्तो हो सर, अक्सिजन ट्याङ्करको, कि मेरो जुन कम्पनी छ फाइनक्स कम्पनी, त्यसले पनि हामीलाई धेरै याद गर्छ अनि हामी कहीँ पनि गएर अक्सिजन खाली गर्दा हामीलाई धेरै खुशी लाग्छ सर। तर अहिले कोरोनाको समयमा तपाईँहरूको जिम्मेवारी धेरै बढेको छ। हजुर सर, धेरै बढेको छ सर। जब तपाईँ आफ्नो ट्रकको ड्राइभिङ सिटमा बस्नुहुन्छ तब तपाईँको मनमा कस्तो भाव उत्पन्न हुन्छ? पहिलाका तुलनामा के अलग अनुभव हुन्छ? धेरै चाप पनि रहन्छ होला, मानसिक तनाव पनि हुन्छ होला, परिवारको चिन्ता, कोरोनाको वातावरण, मानिसहरूका तर्फबाट पनि चाप, मागहरू, धेरै कुराहरू हुन्छन् होला। सर हामीलाई कुनै कुराको चिन्ता हुँदैन, हामीलाई खालि यही चिन्ता हुन्छ कि हामीले आफ्नो जुन कर्तव्य निभाइरहेका हुन्छौं सरजी, त्यो हामीले टाइममा लिएर जाँदा यदि हाम्रो अक्सिजनले कसैको जीवन प्राप्त हुन्छ भने यही नै हाम्रो निम्ति गौरवको कुरा हुन्छ। धेरै उत्तम प्रकारले तपाईँले आफ्नो भावना व्यक्त गरिरहनु भएको छ। अच्छा, यो बताउनुहोस्, आज जब यस महामारीको समयमा मानिसहरूले तपाईँको कामको महत्वलाई देखिरहेका छन्, सायद यसभन्दा अघि यसरी बुझेका थिएनन्, अब बुझिरहेका छन्, त्यसो हो भने के तपाईँ अनि तपाईँका कामप्रति उनीहरूको हेर्ने दृष्टिकोणमा परिवर्तन आएको छ? हजुर सरजी, पहिला हामी अक्सिजनका ड्राइभरहरू कतै पनि जाममा यताउता फँसिरहेका हुन्थ्यौं, तर आजको डेटमा प्रशासनले पनि हाम्रा मान्छेलाई धेरै हेल्प गरिरहेका छन् अनि हामी जहाँ पनि जान्छौं हामी पनि हाम्रा आन्तरिक हृदयबाट इच्छा जागृत हुन्छ कि हामी छिट्टोभन्दा छिट्टो पुगेर मानिसहरूको ज्यान बचाउँ सर। चाहे खाना पाए पनि नपाए पनि, कुनै पनि समस्या होस्, हामी ट्याङ्कर लिएर हस्पिटल पुग्छौं। जब हामीलाई देख्ने साथ हस्पिटलका मानिसहरू हामीलाई भीको इशारा गर्छन्, उनीहरूका फ्यामिलीका मानिसहरू जसका आफन्तहरू एडमिट भएका हुन्छन्। अच्छा, भिक्टोरीको भी बताउँछन्? हजुर सर, भी बताउँछन्, कसैले बुढी औँला देखाउँछन्। हामीलाई धेरै विश्वास हुन्छ कि मैले मेरो जीवनमा केही राम्रो काम अवश्य गरेको थिएँ जो मलाई यस्तो सेवा गर्ने अवसर प्राप्त। सबै थकान हराएर जान्छ होला। हजुर सर, हजुर सर। तब घर आएपछि तपाईँले यी सबै कुराहरू नानीहरूलाई बताउनुहुन्छ? सर, नानीहरू त हाम्रो गाउँमा बस्छन्, म त यहाँ आइनक्स एयर प्रोडक्टमा म ड्राइभरी वर्किङ एज अ ड्राइभर गर्छु, 8-9 महिनापछि मात्र घर जान्छु। तब कहिलेकाहीँ फोनमा नानीहरूसित बात गर्नुहुन्छ होला? हजुर सर, सधैँ हुन्छ। तब उनीहरूको मनमा हुन्छ होला कि पिताजी यस्तो समयमा केही होसियार रहोस्? सरजी, उनीहरू भन्छन् पापा काम गर्नुहोस् तर सेफ्टीसित गर्नुहोस्, अनि हामी सर सेफ्टीसित काम गर्दछौ। हाम्रो मानगाउँ प्लान्ट पनि छ, आइनक्सले हाम्रा मान्छेलाई धेरै हेल्प गर्छ। हुन्छ दिनेशजी, मलाई साह्रै खुशी लाग्यो तपाईँका कुरा सुनेर, अनि देशलाई पनि लाग्नेछ कि यस कोरोनाको लडाईँमा कसरी कसरी कुन प्रकारले मानिसहरूले काम गरिरहेका छन्। तपाईँ 9-9 महिनासम्म आफ्ना नानीहरूसित भेट्न पाइरहनु भएको छैन, परिवारसित भेट्न पाउनु भएको छैन, केवल मानिसहरूको ज्यान बाँचोस्। जब यो कुरा देशले सुन्नेछ नि देशलाई गर्व हुनेछ कि लडाई हामी जित्नेछौं, कि दिनेश उपाध्याय जस्ता लाखौं लाख यस्ता मानिसहरू छन् जो जीव ज्यानले खटिरहेका छन्। हजुर सर, हजुर सर, हामीले कोरोनालाई कुनै न कुनै दिन अवश्य नै हराउनेछौं सर। हुन्छ दिनेशजी, तपाईँको भावना यही नै त देशको शक्ति हो। धेरै धेरै धन्यवाद दिनेशजी, अनि तपाईँका नानीहरूलाई मेरो आशीर्वाद सुनाइदिनुहोला। हुन्छ सर, प्रणाम। धन्यवाद। प्रणाम, प्रणाम। धन्यवाद। साथीहरू, जसरी दिनेशजीले बताइरहनु भएको थियो, साँच्चै जब एक ट्याङ्कर ड्राइभर अक्सिजन लिएर अस्पताल पुग्छन् तब ईश्वरले पठाएका दूत झैं लाग्छन्। हामीले बुझ्न सक्छौ कि यो काम कति जिम्मेदारीको हुन्छ अनि यसमा कति मानसिक चाप पनि हुन्छ। साथीहरू, चुनौतीको यस समयमा अक्सिजनको ट्रान्सपोर्टेशनलाई सजिलो बनाउनका निम्ति भारतीय रेल पनि अघि आएको छ। अक्सिजन एक्सप्रेस, अक्सिजन रेलले सड़कमा हिँड्ने अक्सिजन ट्याङ्कर भन्दा धेरै गुणा ज्यादा तीव्रतासित धेरै ज्यादा मात्रामा अक्सिजन देशका कुना कुनामा पुर्याइरहेका छन्। आमाहरू अनि दिदी बहिनीहरूलाई यो सुनेर गर्व महसुस हुन्छ कि अक्सिजन एक्सप्रेस त सम्पूर्ण रूपले नारीहरूले चलाइरहेका छन्। देशका प्रत्येक नारीहरूलाई यस कुराको गर्व हुनेछ। यति मात्र होइन, प्रत्येक हिन्दुस्तानीलाई
गर्व हुनेछ। मैले अक्सिजन एक्सप्रेसको एकजना लोको पाइलट शिरीषा गजनीजीलाई मन की बातमा आमन्त्रित गरेको छु। शिरीषाजी नमस्ते। नमस्ते सर, कस्तो हुनुहुन्छ सर? म एकदम ठिक छु। शिरीषाजी, मैले सुने कि तपाईँ त रेलवे पाइलटका रूपमा काम गरिरहनु भएको छ, अनि मलाई यो पनि बताइएको छ कि तपाईँका सम्पूर्ण महिलाहरूको टोली यस अक्सिजन एक्सप्रेसलाई चलाइरहनु भएको छ। शिरीषाजी, तपाईँले धेरै शानदार काम गरिरहनु भएको छ। कोरोना कालमा तपाईँले जस्तै अनेक महिलाहरूले अघि आएर कोरोनासित लड्न देशलाई शक्ति दिएको छ। तपाईँ पनि नारी शक्तिको एक धेरै ठूलो उदाहरण हुनुहुन्छ। तर देशले जान्न चाहन्छ कि म पनि जान्न चाहन्छु कि तपाईँलाई यस्तो मोटिभेशन कहाँबाट प्राप्त हुन्छ? सर, मेरो मोटिभेशन मेरा फादर मदरमा छ सर। मेरा फादर गभर्मेन्ट एम्प्लोई हुन् सर। एक्चुली आई एम ह्याभिङ टू एल्डर सिस्टर सर। वी आर थ्री मेम्बर्स लेडिज ओन्ली, बट माई फादर गिभिङ भेरी एन्करेज टु वर्क। My first sister doing government job in bank and I am settled in railway. My parents only encourage me. ठीक छ शिरीषा जी, तपाईले सामान्य दिनहरुमा पनि रेलवेलाई आफ्नो सेवा दिनुभयो। ट्रेनलाई स्वाभाविक चलाउनु भयो, तर जब यो एकतर्फ अक्सिजनको यत्रो माग अनि जब तपाई अक्सिजन लिएर जानुहुन्छ तब केही जिम्मेवारीपूर्ण काम हुन्छ, केही अरु जिम्मेवारीहरु हुन्छ। सामान्य गुड्सलाई लिएर जानु अलग कुरा हो, अक्सिजन त धेरै डेलिकेट पनि हुन्छ। यी चीजहरू तब कस्तो अनुभव हुन्छ? मैले ह्याप्पीली फिल गरे यो काम गर्न पर्दा। अक्सिजन स्पेशल दिने टाइममा म सबै हेरे, सेफ्टी वाइज, फर्मेसन वाइज, एनी लिकेज छ कि। नेक्स्ट, इन्डियन रेलवे पनि सपोर्टिभ छ सर। यो अक्सिजन चलाउन मलाई ग्रीन पाथ दियो। यो गाडी चलाउनका निम्ति 125 किलोमिटर्स वन एण्ड अ हाफ आवरमा रिच भयो। रेलवेले पनि यत्रो रेस्पोन्सिबिलिटी लियो, मैले पनि रेस्पोन्सिबिलिटी लिए सर। वाह, हुन्छ शिरीषाजी, म तपाईँलाई धेरै बधाई दिन्छु अनि तपाईँका पिताजी माताजीलाई विशेष रूपले प्रणाम गर्दछु, जसले तीनैजना छोरीहरूलाई यत्रो प्रेरणा दिनुभयो अनि उनीहरूलाई यति अघि बढाउनुभयो अनि यस प्रकारको प्रेरणा दिनुभयो। अनि म जान्दछु कि यस्ता माता पितालाई पनि प्रणाम अनि तपाईँहरू सबै दिदी बहिनीलाई पनि प्रणाम जसले यस प्रकारले देशको सेवा पनि गर्नुभयो अनि उत्साह पनि देखाउनुभयो। धेरै धेरै धन्यवाद शिरीषाजी। धन्यवाद सर, थ्याङ्क यू सर। तपाईँको ब्लेसिङ्स चाहिन्छ सर मलाई। बस, परमात्माको आशीर्वाद तपाईँलाई लागिरहोस्, तपाईँका माता पिताका आशीर्वाद लागिरहोस्। धन्यवाद हजुरलाई। धन्यवाद सर। साथीहरू, हामीले अहिले शिरीषाजीको कुरा सुन्यौं। उनका अनुभवले प्रेरणा पनि दिन्छ, भावुक पनि बनाउँछ। वास्तवमा यो लड़ाई यति ठूलो छ कि यसमा रेलवेले जस्तै हाम्रो देशले जल थल नभ तीनै मार्गद्वारा काम गरिरहेका छन्। एकतर्फ खाली ट्याङ्कर्सलाई एयरफोर्सका विमानहरूद्वारा अक्सिजन प्लान्टसम्म पुर्याउने काम भइरहेको छ, अर्कोतर्फ नयाँ अक्सिजन प्लान्ट्स बनाउने काम पनि पूरा भइरहेको छ। साथै विदेशबाट अक्सिजन, अक्सिजन कन्सन्ट्रेटर्स अनि क्रायोजेनिक ट्याङ्कर्स पनि देशमा ल्याइरहेका छन्। यसैले यसमा नेभी पनि लागेको छ, एयरफोर्स पनि लागेको छ, आर्मी पनि लागेको छ अनि डीआरडीओ जस्ता हाम्रा संस्थाहरू पनि जुटेका छन्। हाम्रा धेरै वैज्ञानिकहरू, इण्डस्ट्रीका एक्सपर्ट्स अनि टेक्निसियन्सले पनि युद्ध स्तरमा काम गरिरहेका छन्। यी सबैका कामहरू जान्ने अनि बुझ्ने जिज्ञासा सबै देशवासीहरूको मनमा छ। यसैले हामीसित हाम्रा एयरफोर्सका ग्रुप क्याप्टन पटनायकजी जोडिएका छन्। पटनायकजी, जय हिन्द। सर, जय हिन्द। सर, म ग्रुप क्याप्टन एके पटनायक वायुसेना स्टेशन हिन्डनबाट कुरा गरिरहेको छु। पटनायकजी, कोरोनासितका लड़ाईका समयमा तपाईँले ठूलो जिम्मेवारी सम्हालिरहनु भएको छ। दुनियाँभरमा गएर ट्याङ्कर ल्याउनु, ट्याङ्करलाई यहाँ पुर्याउनु, म जान्न चाहन्छु कि एकजना फौजीका नातामा एउटा अलग प्रकारको काम तपाईँले गर्नुभयो। मर्न अनि मार्नका निम्ति हिँड्नुपर्छ, आज तपाईँ जीवन बचाउनका निम्ति कुदिरहनु भएको छ, कस्तो अनुभव भइरहेको छ? सर, यस संकटको समयमा हाम्रा देशवासीहरूलाई सहयोग गर्न पाउनु मेरा निम्ति ठूलो सौभाग्यको काम हो सर। अनि यो जुन मिशन हामीलाई प्राप्त भएको छ त्यो हामीले खुबै दक्षतापूर्वक निर्वाह गरिरहेका छौं। हाम्रो ट्रेनिङ अनि सपोर्ट सर्भिसेसहरू जो छ हामीलाई पूरा सहयोग गरिरहेको छ। अनि सबभन्दा ठूलो कुरा छ सर, यसमा हामीलाई जुन जब सेटिस्फ्याक्सन प्राप्त भइरहेको छ त्यो धेरै नै हाई लेभलमा छ सर।
अनि यसै कारण हामीले कन्टिन्युस अपरेशन्स गर्न सकिरहेका छौं। क्याप्टन, तपाईले यी दिनहरूमा जे जे प्रयास गर्नुभयो अनि त्यही पनि कम भन्दा कम समयमा सबै कुरा गर्न परिरहेको छ, त्यसमा अब यी दिनहरूमा तपाईले कस्तो अनुभव गरिरहनु भएको छ? सर, पछिल्लो एक महिनादेखि हामीले कन्टिन्युसली अक्सिजन ट्याङ्कर्स अनि लिक्विड अक्सिजन कन्टेनर्स डोमेस्टिक डेस्टिनेशन अनि इन्टरनेशनल डेस्टिनेशन दुवै तर्फबाट ल्याइरहेका छौं सर। लगभग 1600 सर्टिज भन्दा ज्यादा एयरफोर्सले गरिरहेको छ अनि 3000 भन्दा ज्यादा घण्टा हामी उडिरहेका छौं। लगभग 160 इन्टरनेशनल मिसन्स गरिरहेका छौं, जसको कारणले हामीले प्रत्येक ठाउँबाट अक्सिजन ट्याङ्कर्स, जो पहिला यदि डोमेस्टिकमा 2-3 लाख थियो, हामीले त्यसलाई 2-3 घण्टामा एक ठाउँबाट अर्को ठाउँमा पुर्याउन सकिरहेका छौं सर। अनि इन्टरनेशनल मिसन्समा पनि विदिन 24 आवर्स कन्टिन्युस राउन्ड द क्लक अपरेशन्स गरेर सम्पूर्ण एयरफोर्स यसमा लागेको छ। जति छिटो हुन सक्छ हामी ज्यादाभन्दा ज्यादा ट्याङ्कर्स ल्याउन सकौं अनि देशलाई सहयोग गर्न सकौं सर। क्याप्टन, तपाईँलाई इन्टरनेशनलमा अहिले कहाँ कहाँ जान परिरहेको छ? सर, सर्ट नोटिसमा हामी सिङ्गापुर, दुबई, बेल्जियम, जर्मनी, युके, यी सबै ठाउँहरूमा डिफरेन्ट फ्लिट्स अफ इण्डियन एयरफोर्स सर, IL-76, C-17 अनि सबै विमानहरू गएका थिए। C-130 जुन धेरै नै सर्ट नोटिसमा यो मिशन प्लान गरेर हाम्रो ट्रेनिङ अनि जोसका कारण हामीले टाइमली यी मिशनलाई कम्प्लिट गर्न सक्यौं सर। हेर्नुहोस्, यसपल्ट देशले गर्व अनुभव गर्दछ कि जल होस्, थल होस्, नभ होस्, हाम्रा सारा जवानहरू यस कोरोनाका विरूद्ध लड़ाईमा लागिरहेका छन्। अनि क्याप्टन, तपाईँले पनि धेरै ठूलो जिम्मेवारी निभाउनु भएको छ, यसैले म तपाईँलाई धेरै बधाई दिन चाहन्छु। सर, थ्याङ्क यू सो मच सर। हामी आफ्नो पूरा कोशिशमा जीव ज्यानले लागि परेका छौं अनि मेरी छोरी पनि, जो मेरो साथमा छ सर, अदिति। अरे वाह, नमस्ते मोदीजी। नमस्ते छोरी, नमस्ते। अदिति, तपाईँ कति वर्ष पुग्नुभयो? म 12 वर्ष पुगे अनि म क्लास 8 पढ्दैछु। तब तपाईँका पिताजी बाहिर जानुहुन्छ, युनिफर्ममा बस्नुहुन्छ। हजुर, उहाँका निम्ति मलाई धेरै प्राउड लाग्छ, धेरै गर्व महसुस हुन्छ कि उहाँले यति सबै महत्वपूर्ण काम गरिरहनु भएको छ, जसले सारा कोरोना पीड़ित मानिसहरू छन् उनीहरूका निम्ति यति धेरै सहयोग गरिरहेका छन् अनि यति धेरै देशहरूबाट अक्सिजन ट्याङ्कर्स ल्याइरहनु भएको छ, कन्टेनर्सहरू ल्याइरहनु भएको छ। तर छोरी, पापालाई धेरै मिस गर्नुहुन्छ होला, होइन? हजुर, म धेरै मिस गर्छु उहाँलाई। उहाँ आज भोलि घरमा धेरै बस्न पाउनुहुन्न किनकि यति धेरै इन्टरनेशनल फ्लाइट्समा गइरहनु भएको छ अनि कन्टेनर्सहरू अनि ट्याङ्कर्सहरू त्यसका प्रोडक्सन प्लान्टसम्म पुर्याइरहनु भएको छ, ताकि जो कोरोना पीड़ित छन् उनीहरूलाई टाइमली अक्सिजन उपलब्ध होस् अनि उनीहरूको ज्यान बाँच्न सकोस्। तब छोरी, यो जुन अक्सिजनको कारण मानिसहरूको प्राण बचाउने काम त अब घर घरमा मानिसहरूलाई थाहा भइसक्यो होला। हजुर, जब तिम्रो फ्रेन्ड सर्कल, तिम्रा साथी स्टुडेन्ट्सलाई थाहा छ कि तिम्रा पिताजी अक्सिजनको सेवामा लागिरहनु भएको छ, तब तिमी प्रति पनि ठूलो आदरले हेर्छन् होला मानिसहरू। हजुर, मेरा सारा फ्रेन्ड्स पनि भन्छन् कि तिम्रा पापाले यति ठूलो इम्पोर्टेन्ट काम गरिरहेका छन् कि तिमीलाई पनि धेरै प्राउड लाग्छ होला अनि त्यस बेला मलाई यति धेरै गर्व अनुभव हुन्छ अनि मेरा जो सबै फ्यामिली छन्, मेरा आमापट्टिका बाजे बोजू, मेरा पापापट्टिका बोजू, सबैले नै मेरा पापाका निम्ति धेरै गर्व गर्छन्। मेरी आमा अनि उनीहरू पनि डाक्टर्स हुन्, उनीहरू पनि दिन रात काम गर्छन् अनि सारा आर्म्ड फोर्सेस, मेरा पापाका सारा स्क्वाड्रनका अंकल्स अनि सबै जो फोर्सेसहरू छन्, सबैले, सारा सेनाले धेरै काम गरिरहेका छन् अनि मलाई विश्वास छ कि सबैका कोशिशका साथ हामी यस कोरोनाको लड़ाई अवश्य नै जित्नेछौ। हाम्रो यहाँ भनिन्छ नि कि जब छोरी बोल्छ नि तब उसका शब्दहरूमा सरस्वती विराजमान हुँदछ अनि जब अदिति बोलिरहेकी थिए कि हामी अवश्य जित्नेछौ, तब एक प्रकारले यो ईश्वरको वाणी बन्दछ। अच्छा अदिति, अहिले त अनलाइन पढ्दैछौ होला? हजुर, अहिले त हाम्रा सारा अनलाइन क्लासेस चलिरहेको छ अनि अहिले हामी घरमा पनि सारा फुल प्रिकसन्स लिइरहेका छौं अनि कहीँ बाहिर जान
पर्यो भने डबल मास्क लगाएर अनि सबै कुरा सारा प्रिकसन्स अनि पर्सनल हाइजिन मेन्टेन गरिरहेका छौ। सबै कुराका ध्यान राखिरहेका छौ। अच्छा छोरी, तिम्रो के हबिज छन्, के मनपर्छ? मेरो हबिज छ कि म स्विमिङ अनि बास्केटबल खेल्छु, तर अहिले त त्यो बन्द भएको छ। अनि यस लकडाउन अनि कोरोना भाइरसको समयमा मैले बेकिङ अनि कुकिङको धेरै सोख छ। अनि मैले अहिलेको सारा बेकिङ अनि कुकिङ गरेर जब पापा यति धेरै काम गरेर आउनुहुन्छ तब म उहाँका निम्ति कुकिज अनि केक बनाउँछु। वाह वाह वाह, हुन्छ छोरी, धेरै दिनपछि तिमीलाई आफ्ना पापाको साथमा समय बिताउने मौका मिलेको छ, धेरै खुसी लाग्यो। अनि क्याप्टन, तपाईँलाई पनि म धेरै बधाई दिँदछु। तर जब म क्याप्टनलाई बधाई दिन्छु, अर्थात् केवल तपाईँलाई मात्र होइन, सारा हाम्रा फोर्सेस, जल थल नभ जस्तो प्रकारले जुट्नु भएको छ, म सबै सबैलाई सेल्युट गर्दछु। धन्यवाद भाइ। थ्याङ्क यू सर। साथीहरू साथीहरू, हाम्रा यी नौजवानहरूले, यी वरियर्सले जुन काम गरेका छन् त्यसको निम्ति देश उनीहरूलाई सेल्युट गर्दछ। यस्तै प्रकारले लाखौं मानिस दिन रात जुटेका छन्। जुन काम उनीहरूले गरिरहेका छन् त्यो उनीहरूको रूटीन कामको अंश होइन। यस प्रकारको आपदा त दुनियाँमा 100 वर्षपछि आएको हो, 1 शताब्दीपछि यति ठूलो संकट। यसैले यस प्रकारको कामको कसैलाई पनि अनुभव थिएन। यसको पछिल्तिर देश सेवाको भावना अनि एक संकल्प शक्ति छ। यसैकारण देशले त्यो कार्य गर्यो जुन पहिले कहिले भएको थिएन। तपाईँ अन्दाज गर्न सक्नुहुन्छ, सामान्य दिनहरूमा हाम्रो यताका एक दिनमा 900 मेट्रिक टन लिक्विड मेडिकल अक्सिजनको प्रोडक्सन हुँदथ्यो। अहिले यो 10 गुणा भन्दा धेर बढेर लगभग 9,500 मेट्रिक टन प्रतिदिन उत्पादन भइरहेको छ। यो अक्सिजन हाम्रा वरियर्स देशका कुना कुनामा पुर्याइरहेका छन्। मेरा प्यारा देशवासी, अक्सिजन पुर्याउनका निम्ति देशमा यति विघ्न प्रयास भए, यति विघ्न मानिस जुटे, एक नागरिकको रूपमा यी सारा कार्य प्रेरणा दिँदछन्। एउटा टीम बनेर हर कोहीले आफ्ना कर्तव्य पूरा गरेका छन्। मलाई बेंगलुरूबाट उर्मिलाजीले भनेकी छन् कि उनका पति ल्याब टेक्निसियन हुन्, अनि यो पनि बताएकी छन् कि कसरी यति विघ्न चुनौतीहरूमाझ पनि उनी लगातार टेस्टिङका काम गरिरहेका छन्। साथीहरू, कोरोनाको शुरूआतमा देशमा केवल एउटा मात्र टेस्टिङ ल्याब थियो, तर आज 2,500 भन्दा धेरै ल्याब्स काम गरिरहेका छन्। शुरूमा 100 जस्तो टेस्ट एक दिनमा हुन सक्थ्यो, अब 20 लाख भन्दा धेर एक दिनमा हुन थालेको छ। अहिलेसम्म देशमा 33 करोड भन्दा धेरै स्याम्पलको जाँच भइसकेको छ। यो यति ठूलो काम यी साथीहरूको कारण सम्भव भइरहेको छ। कतिपय फ्रन्टलाइन वर्कर्स स्याम्पल कलेक्सनको काममा लागि परेका छन्। संक्रमित बिरामीहरूमाझ जानु, उनीहरूको स्याम्पल लिनु, यो कति ठूलो सेवाको काम हो। आफ्नो बचाउको निम्ति यी साथीहरूले यस्तो गर्मीमा पनि लगातार पीपीई किट लगाएर बस्न पर्छ। यसपछि ती स्याम्पल ल्याबमा पुग्छन्। यसै कारण जब म तपाईँ सबैका सुझाव अनि प्रश्न पढ़िरहेको थिएँ, त्यति बेला मैले तय गरे कि हाम्रा यी साथीहरूको पनि चर्चा अवश्य हुनपर्छ। उनीहरूका अनुभवबाट हामीलाई पनि धेरै कुरा जान्ने अवसर प्राप्त हुनेछ। त आउनुहोस्, दिल्लीमा एक ल्याब टेक्निसियनको रूपमा काम गर्ने हाम्रो साथी प्रकाश काण्डपालजीसित कुरा गरौं। प्रकाशजी नमस्कार। नमस्कार आदरणीय प्रधानमन्त्रीजी। प्रकाशजी, सबैभन्दा पहिले त तपाईँ मन की बातका हाम्रा सबै श्रोताहरूलाई आफ्नो बारेमा बताउनुहोस्। तपाईँ कहिलेदेखि यो काम गरिरहनु भएको छ, अनि कोरोनाको समय तपाईँको के अनुभव रह्यो? किनकि देशका मानिसहरूलाई यस प्रकारले न टिभीमा देखिन्छ न अखबारमा देखिन्छ, तर पनि एक ऋषि झैं ल्याबमा बसेर काम गरिरहनु भएको छ। त म चाहन्छु कि तपाईँ जब बताउनुहुनेछ त देशवासीले पनि जानकारी पाउनेछन् कि देशमा काम कसरी भइरहेको छ। म दिल्ली सरकारको स्वायत्त संस्थान इन्स्टिच्युट अफ लिभर एण्ड बिलियरी साइन्सेस नामको हस्पिटलमा बितेको 10 वर्षदेखि ल्याब टेक्निसियनको रूपमा कार्यरत छु। मेरो स्वास्थ्य क्षेत्रको अनुभव 22 वर्षको छ। आईएलबीएस भन्दा पहिले पनि म दिल्लीको अपोलो हस्पिटल, राजीव गान्धी क्यान्सर हस्पिटल, रोटरी ब्लड ब्याङ्क जस्ता प्रतिष्ठित संस्थानहरूमा काम गरिसकेको छु। सर, यद्यपि सबै ठाउँमा मैले रक्तकोष विभागमा आफ्नो सेवा दिए, तर पछिल्लो वर्ष 1 अप्रेल 2020 म आईएलबीएसको भाइरोलोजी डिपार्टमेन्ट अन्तर्गत कोविड टेस्टिङ ल्याबमा कार्य गरिरहेको छु।
निसन्देह कोविड महामारीमा स्वास्थ्य एवं स्वास्थ्य सम्बन्धित सबै साधन संसाधनमाथि अत्याधिक दबाव परेको छ। तर म यस संघर्षको अवधिलाई निजी हिसाबमा यसमा यस्तो अवसर मान्दछु जब राष्ट्र मानवता हामीबाट अधिक क्षमताको प्रदर्शनको अपेक्षा गर्दछ अनि आशा गर्दछ। अनि सर, जब हामी राष्ट्रको मानवताको समाजको अपेक्षा अनि आशा अनुरूप आफ्नो स्तरमा जुन चाहिँ एक थोपा बराबर हुन्छ हामी त्यसमाथि काम गर्छौं, खरो उत्रिन्छौं, त एउटा गौरवको अनुभूति हुँदछ। कहिले जब हाम्रा घरकाहरू पनि आशंकित हुन्छन् या केही भय उनीहरूलाई पनि लाग्दछ, त यस्तो अवसरमा उनीहरूलाई स्मरण गराउँदछु कि हाम्रा देशका जवान जो कि सदैव नै परिवारदेखि टाढा सीमाहरूमा विषम अनि असामान्य परिस्थितिहरूमा देशको रक्षा गरिरहेका छन्, उनीहरूको तुलनामा त हाम्रो जोखिम जुन छ धेरै कम छ। त उनीहरू पनि यस चीजलाई बुझ्दछन् अनि मलाई एक प्रकारले उनीहरू पनि सहयोग गर्दछन्। उनीहरू पनि यस आपदामा समान रूपले जुन पनि सहयोग हुन्छ त्यसमा आफ्नो सहभागिता दिन्छन्। प्रकाशजी, एकतिर सरकार सबैलाई भनिरहेको छ कि दूरी राख, कोरोनामा एक अर्काबाट टाढा बस, अनि तपाईले त सामुन्नेबाटै भएर कोरोनाका जीवाणु बीच नै बस्नुपर्छ, सामुन्नेबाट जानुपर्छ, त यो आफैमा एउटा जिन्दगीलाई संकटमा हाल्ने खालको मामला हुँदछ, त परिवारलाई चिन्ता हुनु स्वाभाविक नै हो। तरै पनि यो ल्याब टेक्निसियनको काम सामान्य संयोगहरूमा एक हो, अनि यस्तो पेन्डेमिक स्थितिमा अर्को, अनि त्यो तपाईँ गरिरहनु भएको छ, त कामको घण्टा पनि धेरै बढेको होला, रातरात ल्याबमा बिताउनु पर्छ होला, किनकि यतिका करोड मानिसहरूको टेस्टिङ भइरहेको छ, त बोझ पनि बढेको होला, तर आफ्नो सुरक्षाको निम्ति पनि यी सावधानी राख्छन् कि राख्दैनन्? एकदमै राख्छन् सर। हाम्रो आईएलबीएसको जुन ल्याब छ त्यो डब्ल्यूएचओबाट मान्यता प्राप्त छ, त जुन सबै प्रोटोकल छन् ती इन्टरनेशनल स्ट्यान्डर्डको छन्। हामी त्रिस्तरीय जुन हाम्रो पोसाक छ त्यसमा हामी जाँदछौ ल्याबमा अनि त्यसैमा हामी काम गर्दछौ, अनि त्यसको पूरा डिस्कार्डिङको, लेबलिङको अनि तिनीहरूको टेस्टिङको एउटा पूरा प्रोटोकल छ, त त्यसमा प्रोटोकलभित्र काम गर्दछौ। त सर, यो पनि ईश्वरको कृपा हो कि मेरो परिवार अनि आफन्त अधिकतर जो अहिलेसम्म यस संक्रमणबाट बाँचिरहेका छन्, त एउटा चिज छ कि यदि तपाईँ सावधानी राख्नुहुन्छ अनि संयम राख्नुहुन्छ भने तपाईँ केही हदसम्म त्यसबाट बाँचेर रहन सक्नुहुन्छ। प्रकाशजी, तपाईँ जस्ता हजारौं व्यक्ति पछिल्लो एक वर्षदेखि ल्याबमा बसेका छन् अनि यति परिश्रम गरिरहेका छन्, यति मानिसहरूलाई बचाउने काम गरिरहेका छन् जो देशले आज जानिरहेको छ। तर प्रकाशजी, म तपाईँको माध्यमबाट तपाईँको बिरादरीका सबै साथीहरूलाई हृदयपूर्वक धन्यवाद भन्न चाहन्छु, देशवासीको तर्फबाट धन्यवाद दिँदछु। तपाईँका परिवार स्वस्थ रहन् मेरो धेरै धेरै शुभकामना। धन्यवाद प्रधानमन्त्रीजी, म तपाईँको धेरै धेरै आभारी छु कि तपाईँले मलाई यो अवसर दिनुभयो। धन्यवाद भाइ। साथीहरू, एक प्रकारले कुरा त मैले भाइ प्रकाशजीसित गरे, तर उनका कुरामा हजारौं ल्याब टेक्निसियनका सेवाको सुगन्ध हामीसम्म पुग्न सक्यो। यी कुराहरूमा हजारौं लाखौं मानिसहरूको सेवाभाव त देखिन्छ नै, हामी सबैलाई आफ्नो जिम्मेवारीको बोध पनि हुँदछ। जति परिश्रम अनि लगनशीलतासित भाइ प्रकाशजी जस्ता हाम्रा साथी काम गरिरहेका छन्, त्यति नै निष्ठा उनीहरूको सहयोग कोरोनालाई हराउनमा हाम्रो धेरै मदत गर्नेछ। मेरा प्यारा देशवासी, अहिले हामी हाम्रा कोरोना वारियर्स बारे चर्चा गरिरहेका थियौं। पछिल्लो डेढ सालमा हामीले उनीहरूको धेरै समर्पण अनि परिश्रम देखेका छौं, तर यस लडाईँमा धेरै ठूलो भूमिका देशका धेरै क्षेत्रहरूका अनेक वारियर्सको पनि छ। तपाईँ सोच्नुहोस्, हाम्रो देशमाथि यति ठूलो संकट आयो, यसको असर देशको प्रत्येक व्यवस्थामा पर्यो। कृषि व्यवस्थाले आफूलाई यसबाट आक्रमणबाट धेरै हदसम्म सुरक्षित राख्यो, सुरक्षित मात्र राखेन तर प्रगति पनि गर्यो, अघि पनि बढ्यो। के तपाईँलाई थाहा छ कि यस महामारीमा हाम्रो किसानहरूले रेकर्ड उत्पादन गरेका छन्? किसानहरूले रेकर्ड उत्पादन गरे त यसपल्ट देशले रेकर्ड फसल पनि क्रय गरेको छ। यसपल्ट कतिपय ठाउँहरूमा त सरस्यौंको निम्ति किसानहरूलाई एमएसपी भन्दा धेर भाव प्राप्त भएको छ। रेकर्ड खाद्यान्न उत्पादनको कारणले नै हाम्रो देश प्रत्येक देशवासीलाई सम्बल प्रदान गर्न सकिरहेको छ। आज यस संकटकालमा 80 करोड़ गरीबहरूलाई मुफ्त राशिन उपलब्ध गराइन्दैछ, ताकि गरीबको घरमा पनि कहिल्यै यस्तो दिन नआओस् जब चुल्हा नजलेको होस्। साथीहरू, आज हाम्रो देशमा किसान कति क्षेत्रहरूमा नयाँ व्यवस्थाहरूको लाभ लिएर आश्चर्य लाग्दो काम गरिरहेका छन्। जस्तो कि अगरतलाका किसानहरूलाई नै लिनुहोस्,
यी किसान एकदमै राम्रो कटहरको उब्जनी गर्दछन्। त्यसको माग देश विदेशमा हुन सक्छ। यसैकारण यसपल्ट अगरतलाका किसानहरूले कटहर रेलको माध्यमबाट गुवाहाटीसम्म ल्याए। गुवाहाटीबाट अब यी कटहर लन्डन पठाइँदैछ। यस्तै तपाईँले बिहारको शाही लिचीको नाम पनि सुन्नुभएको होला। 2018 सरकारले शाही लिचीलाई जीआई ट्याग पनि दिएको थियो ताकि यसको परिचय दरिलो होस् अनि किसानहरूलाई धेर फाइदा होस्। यसपल्ट बिहारको यो शाही लिची पनि हवाई मार्गद्वारा लन्डन पठाइएको छ। पूर्वदेखि पश्चिम, उत्तरदेखि दक्षिण हाम्रो देश यस्ता अनौठा अनौठा स्वाद अनि उत्पादनहरूले भरिएको छ। दक्षिण भारतमा विजयनगरको आँपको बारेमा तपाईँले अवश्य सुन्नुभएको होला। अब यो आँप खान नचाहने को होला? यसैले अब किसान रेल सैकडौं टन विजयनगर आँप दिल्ली पुर्याइरहेछ। दिल्ली अनि उत्तर भारतका मानिसहरूले विजयनगर आँप खान पाउनेछन् अनि विजयनगरका किसानहरूको राम्रो आमदानी हुनेछ। किसान रेल अहिलेसम्म लगभग 2,00,000 टन उपजको परिवहन गरिसकेको छ। अब किसान धेरै कम मूल्यमा फल सब्जी अनि अन्य देशका अन्य सुदूर क्षेत्रमा पठाउन सकिरहेका छन्। मेरा प्यारा देशवासी, आज 30 मई हामी मन की बात गरिरहेका छौं अनि संयोगले यो सरकारको 7 साल पूर्ण हुने समय पनि हो। यी वर्षहरूमा देश सबका साथ सबका विकास सबका विश्वासको मन्त्रमा हिँडेको छ। देशको सेवामा हर क्षण समर्पित भावले हामी सबैले काम गरेका छौं। मलाई कति साथीहरूले पत्र पठाएका छन् अनि भनेका छन् कि मन की बातमा 7 सालको तपाईँ हाम्रो यस साझा यात्राबारे पनि चर्चा गरौं। साथीहरू, यी 7 वर्षहरूमा जे जति पनि उपलब्धिहरू भए ती देशका उपलब्धि हुन्, देशवासीका उपलब्धि हुन्। कतिवटा राष्ट्रिय गौरवका क्षणहरू हामीले यी वर्षहरूमा मिलेर अनुभव गर्यौं। जब हामी यो देख्दछौं कि अब भारत अन्य देशहरूको सोच अनि दबावमा छैन, आफ्नो संकल्पले हिँड्दछ, त हामी सबैलाई गर्व हुँदछ। जब हामी देख्छौं कि अब भारत आफ्नो विरूद्ध षड्यन्त्र गर्नेहरूलाई सही जवाब दिइरहेको हुन्छ, त हाम्रो आत्मविश्वास अरू बढेर जान्छ। जब भारत राष्ट्रिय सुरक्षाका मुद्दाहरूमा सम्झौता गर्दैन, जब हाम्रो सेनाहरूको ताकत बढ्छ, त हामीलाई लाग्छ कि हो, हामी सही बाटोमा छौं। साथीहरू, मलाई कति देशवासीहरूको सन्देश, उनीहरूको पत्र देशका कुना कुनाबाट प्राप्त हुन्छन्। कति मानिसहरू देशलाई धन्यवाद दिन्छन् कि 70 सालपछि पहिलोपल्ट उनीहरूको गाउँमा बिजुली पुग्यो, उनीहरूका छोराछोरी उज्यालोमा पंखा चलाएर पढ्न पाइरहेका छन्। कति मानिसहरू भन्छन् कि अब हाम्रो गाउँमा पक्की सड़क मार्फत शहरसित जोडिन पुगेको छ। मलाई सम्झना छ, एक आदिवासी क्षेत्रका केही साथीहरूले मलाई सन्देश पठाएका थिए कि सड़क बनिएपछि पहिलोचोटि उनीहरूलाई यस्तो लाग्यो कि उनीहरू पनि बाँकी दुनियाँसित जोडिन पुगे। यसरी नै कोही ब्याङ्क खाता खोलिएको खुशी साझा गर्दछन् त कोही भिन्न भिन्न योजनाहरूको सहायताले जब नयाँ रोजगार शुरू गर्दछन् त त्यस खुशीमा मलाई पनि आमन्त्रित गर्छन्। प्रधानमन्त्री आवास योजना अन्तर्गत घर पाएपछि गृह प्रवेशको आयोजनामा धेरैवटा निमन्त्रण मलाई मेरा देशवासीको तर्फबाट लगातार प्राप्त भइरहन्छ। यी 7 सालमा तपाईँ सबैका यस्ता करोड़ौं खुशीहरूमा म सहभागी भएको छु। हालै केही दिन पहिले मात्र मलाई गाउँबाट एउटा परिवारले जल जीवन मिशन अन्तर्गत आफ्नो घरमा लागेको पानीको नलको एउटा फोटो पठाए। उनीहरूले त्यस फोटोको क्याप्सन लेखेका थिए, मेरो गाउँको जीवनधारा। यस्ता कति परिवार छन्, स्वतन्त्रतापछि 7 दशकहरूमा हाम्रो देशको केवल 3.5 करोड़ ग्रामीण घरहरूमा मात्र पानीको कनेक्सन थिए, तर पछिल्लो 21 महिनामा नै 4.5 करोड़ घरहरूलाई सफा पानीको कनेक्सन दिएको छ। यिनमा 15 महिना त कोरोना कालकै थिए। यस्तै प्रकारले एक नयाँ विश्वास देशमा आयुष्मान योजनाबाट पनि आएको छ। जब कुनै गरीबले सित्थैमा उपचार पाएर स्वस्थ भई घर फर्किन्छ, त उसलाई लाग्दछ कि उसले नयाँ जीवन पाएको छ। उसलाई भरोसा हुँदछ कि देश उसको हो, कि देश उसको साथमा छ। यस्ता कति परिवारहरूका आशीर्वचन, करोड़ौं माताहरूको आशीर्वाद लिएर हाम्रो देश मजबूतीसित विकासतर्फ अग्रसर छ। साथीहरू, यी 7 सालहरूमा भारतले डिजिटल लेनदेनमा विश्वलाई नयाँ दिशा देखाउने काम गर्यो। आज कुनै पनि ठाउँमा तपाईँ सजिलैसित डिजिटल पेमेन्ट गर्नुहुन्छ, त्यो कोरोनाको यस समयमा धेरै उपयोगी साबित भइरहेको छ। आज स्वच्छताप्रति देशवासीको गम्भीरता अनि सतर्कता बढ़िरहेको छ। हामी रेकर्ड सेटेलाइट पनि प्रक्षेपित गरिरहेका छौं अनि रेकर्ड सड़कहरू पनि निर्माण गरिरहेका छौं। यी 7 वर्षहरूमा देशका अनेकौं पुराना विवाद पनि पूर्ण शान्ति अनि सौहार्दले समाधान गरिएका छन्।
पूर्वोत्तरदेखि लिएर कश्मीरसम्म शान्ति अनि विकासको एक नयाँ भरोसा जागेको छ। साथीहरू, के तपाईहरूले सोच्नु भएको थियो यी जुन काम दशकौंसम्म पनि हुन सकेका थिएनन् यी सात सालमा कसरी भए? यी सबै कारण सम्भव भयो किनकि यी सात सालहरूमा हाम्रो सरकार अनि जनता भन्दा धेर एक देशको रूपमा काम गर्यो, एक टीमको रूपमा काम गर्यो, टीम इण्डियाको रूपमा काम गर्यो। प्रत्येक नागरिकले देशलाई अघि बढाउनमा केही कदम अघि बढाउने प्रयास गरेका छन्। हो, जहाँ सफलता हुँदछ त्यहाँ परीक्षा पनि हुँदछ। यी सात सालहरूमा हामीले सँगै मिलेर नै कतिवटा कठिन परीक्षाहरू पनि दिएका छौं अनि हरेकपल्ट हामी सबै बलिया भएर निस्केका छौं। कोरोना महामारीको रूपमा यति ठूलो परीक्षा त लगातार चलिरहेको छ। यो त एउटा यस्तो संकट हो जसले सारा विश्वलाई मर्का पारेको छ। कतिले आफ्ना प्रियजन गुमै पठाएका छन्। ठूला ठूला देश पनि यसको प्रकोपदेखि बाँच्न सकेका छैनन्। यस वैश्विक महामारीमा आज भारत सेवा अनि सहयोगको संकल्पसितै अघि बढ़िरहेको छ। हामीले पहिलो वेबमा पनि पूर्ण हौसलासित लड़ाई लड़ेका थियौं। यसपल्ट पनि भाइरस विरूद्ध चलिरहेको लड़ाईमा भारत विजयी हुनेछ। दुई गजको दूरी, मास्कसित जोड़िएको नियम होस् वा भ्याक्सिन, हामीले खुकुलो गर्नु हुँदैन। यही हाम्रो जीतको बाटो हो। अघिल्लो पल्ट जब हामी मन की बातमा भेट्नेछौं त देशवासीहरूका कतिवटा अरू प्रेरणादायक उदाहरणहरूमाथि कुरा गर्नेछौं अनि नयाँ विषयहरूमा चर्चा गर्नेछौं। तपाईहरू आफ्ना सुझाव मलाई यसरी नै पठाइरहनुहोस्। तपाईहरू सबै स्वस्थ रहनुहोस्, देशलाई यसै गरी अघि बढाइरहनुहोस्। धेरै धेरै धन्यवाद।